दर्शकबिन अहिले यति बेला तपाईं देख्न सक्नुहुन्छ चितवनको डाक्टरहरू यति बेला सडकमै बसेका छन्। यो स्टुडियो कार्यालय हो, स्टुडियो कार्यालयको अगाडि डाक्टर कुट्न पाइदैन, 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 डाक्टर सकेपछि त निमित्त धेरै जान पर्छ अफिस टाइममा बिदा बसेको हो। पुलिस दाइहरूले बुझ्नु भएको छैन, दाइ भाइहरूले कि यति मात्र मास आएको होइन कि यो त कास्टिङ हो, धेरै उतार्छौँ यहाँ हो त हामी तपाईँको पुलिसै कम पर्छ, धेरै उतार्छौँ धेरै अगर उहाँले केही भन्नुहुन्छ उता उता बाटै पनि यस्तै हुन्छ।
ترجمة